नमस्ते म डाक्टर नेहा होमगाई मैनाली म अलका आइबिएफमा कार्यरत छु आज हामी बाँझोपनको बारेमा को सन्दर्भमा केही भन्न गइरहेको छु बाँझोपन भन्नाले के बुझिन्छ भने श्रीमान र श्रीमती एक वर्षसम्म सँगै बस्दाखेरि र नियमित सम्पर्क हुँदाखेरि पनि यदि एक वर्षसम्म सन्तान प्राप्ति हुन सकेन भने त्यसलाई हामी बाँझोपन भन्दछौँ है एक वर्षसम्म श्रीमान त्यसरी बच्चा नहुँदाखेरि चाहिँ हामीले आफ्नो डाक्टर इन्फर्टिलिटी स्पेसलिस्टलाई गएर भेट्नुपर्छ अल्का आइभीएफ सेन्टर सुलभ दरमा उच्च स्तरीय सेवा सन्तान प्राप्तिको सारथी सुरुमा भेटिसकेपछि पहिला त हामीले हिस्ट्री टेकिङ भन्नाले श्रीमानमा के छ समस्या श्रीमतीमा के समस्या छ महिनावारी सम्बन्धी उहाँको अकुपेसनहरू सम्बन्धी जसले बाँझोपनलाई अफेक्ट गर्न सक्छ हामी सबै हिस्ट्री लिएर उहाँको जाँचहरू गर्छौँ केही जाँचहरू गर्छौँ र त्यो जाँचको रिजल्ट आइसकेपछि बल्ल हामीले श्रीमानमा समस्या छ कि श्रीमतीमा समस्या छ एउटा ओढाउन सक्छौँ है बाँझोपनमा श्रीमान र श्रीमती उत्तिकै दुवैजनामा उत्तिकै समस्या देखिन सक्छ त्यसले गर्दाखेरि जहिले पनि इन्फर्टिलिटी स्पेसलिस्टकोमा आउँदाखेरि दुवैजना नै आउनु पर्दछ वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ अनि अब यदि श्रीमानको वीर्यहरूमा समस्या देखियो भने हामी त्यही अनुसार श्रीमानको अरू ब्लड टेस्टहरूमा जान्दछौँ अथवा महिलाको ट्युब हेर्नुपर्छ बेला बेलामा ओभुलेसन यानि बेला भइरहेछ कि छैन हेर्नुपर्छ पाठेघरको अल्ट्रासाउन्डले सबै पाठेघर ठिक छ छैन केही ट्युमरहरू छ कि त्योहरू हेर्नु पऱ्यो हर्मोन प्रोफाइलहरू हेर्नु पऱ्यो ट्युब ब्लक छ कि छैन हेर्नु पऱ्यो र यो सबै ठिक छ र श्रीमान श्रीमतीको सबै ठिक छ भने त त्यही अनुसार हामी जान्छौँ यदि ठिक छैन भने त्यसको उपचारतिर जान्दछौँ है अब सुरुमा चाहिँ के गर्दाखेरि बाँझोपनमा सुरुमा डक्टर आउने थियो कि आइभीएफ गर्नुपर्छ भन्ने चाहिँ एउटा जेनरल पब्लिकमा चाहिँ एउटा गलत धारणा छ सुरुमै आइभीएफ गर्नुपर्ने होइन सुरुमा हामीले साधारण ओभुलेसन इन्डक्सन यानि अन्डालाई चाहिँ ठुलो बनाएर त्यो फुट्न लायक हुने त्यो विधिबाट सुरुमा स्टार्ट गर्छौँ यदि श्रीमान श्रीमतीको अरू चिजहरू सबै राम्रो छ भने यदि त्यसले पनि तिन महिना जति त्यो हेर्दाखेरि त्यसले पनि भएन भने हामी आइवाईमा जान्छौँ आइवाई भन्नाले इन्ट्रायुट्राइन इन्सेमिनेसन त्यसमा चाहिँ हामी औषधि दिएर श्रीमतीको केटी मान्छेको अन्डा ठुलो बनाउने र अल्ट्रासाउन्डले त्यसलाई बेला बेला मोनिटर गर्दै जान्दछौँ र यो एउटा सडन साइज 18-20 mm भइसकेपछि इन्जेक्सन दिएर त्यो फुटाउनतिर लाग्दछौँ र श्रीमानको वीर्यलाई हामीले सेन्ट्रिफ्युज गरेर राम्रो वीर्यहरू निकालेर ठ्याक्क त्यो टाइमिङ मिलाएर वाइफको युट्रसभित्र एउटा सानो इन्जेक्सन जस्तोले युट्रसभित्र ट्युब जस्तोले पठाइदिन्छ र त्यसपछि हामी एक दुईवटा औषधिमा राख्छौँ र फाइनली प्रेग्नेन्सी भयो भएन त्यो हेर्छौँ होइन आइवाई चाहिँ 3-6 cyclesम्म हामी गर्न सक्छौँ होइन तर त्यो आइवाईको लागि पनि केही क्राइटेरिया छ आइवाईको क्राइटेरियामा केही पाठेघरमा केही समस्या हुनु भएन ट्युब ब्लक हुनु भएन होइन अनि श्रीमानको पनि वीर्य नर्मल अथवा नर्मलभन्दा अलिकति कम सम्ममा जस हुनुपर्छ त्यो भने हामी आइवाई गर्न सक्छौँ कहिलेकाहीँ सबै चिज राम्रो हुँदाखेरि पनि आइवाईले बच्चा नबस्न सक्छ है यदि त्यस्तो भ3-6 cycle ट्राई गर्दा नै आइवाईले बच्चा बसेन अरू चिज सबै राम्रो छ भने हामी चाहिँ आइभीएफतिर जान्छौँ आइभीएफ भन्नाले के हो पहिला साधारण भाषामा बुझाउँदाखेरि इनभिट्रो फर्टिलाइजेसनको मतलब हामीले श्रीमान वाइफको चाहिँ अन्डा बाहिर निकालेर र श्रीमानको चाहिँ शुक्राणु ऊ गरेर त्यसलाई बाहिरै फर्टिलाइज गर्नेलाई इनभिट्रो बाहिर फर्टिलाइज गर्ने भन्नुहोस् है त्यसको लागि चाहिँ पहिला हामी महिलाको सबै टेस्टहरू हेरेपछि दोस्रो या तेस्रो दिनदेखि उहाँलाई इन्जेक्सन्सको माध्यमबाट अन्डा धेरै ग्रो हुने हर्मोन्सहरू दिन्छौँ है अनि त्यसले गर्दाखेरि चाहिँ अन्डा ग्रो भएर एउटा सर्टन साइजमा पुगिसकेपछि हामी उहाँको एउटा निडल र अल्ट्रासाउन्डको मेथडबाट त्यो 10-13 दिन जुनै दिन पनि हुनसक्छ बसाएर त्यो अन्डाहरू निकाल्ने र श्रीमानको शुक्राणुहरूबाट हामीले बाहिर पेट्री डिसहरूमा हामीले त्यो फर्टिलाइज गर्छौँ र त्यो एम्ब्रायो 3 दिनको अथवा 5 दिनको भएपछि पाठेघरको सबै मिलाएर फेरि भित्र हालिदिन्छौँ र त्यो माथिबाट औषधिहरू दिन्छौँ र 12 दिन
या 14 दिनमा हामी उहाँको ब्लड टेस्टबाट प्रेग्नेन्सी भयो भएन त्यो हेर्न जाँदैछौँ है. आइएफ प्रविधि अब नेपालमा भित्रेको धेरै भइसक्यो होइन. यो प्रविधि अलिक महँगो त छ होइन, तर समय बित्दै जाँदाखेरि धेरै आइबिएफ सेन्टरहरू पनि खुलेको छ र यो यसमा धेरै इम्प्रुभमेन्ट पनि भएको छ र यो पहिलाभन्दा धेरै सजिलो र सबैजनाको पहुँचमा पनि पुगेको छ है. त्यसले गर्दाखेरि तपाईँहरूले डक्टर कहाँ आयो भने इन्फर्टिलिटीको लागि सिधै आइबिएफ गर्नुपर्छ, धेरै पैसा खर्च हुन्छ त्यो नसोच्नु होला. एउटा साधारण एउटा थाइरोइडको औषधिले कि त एउटा साधारण औषधिले पनि तपाईँको समस्या प्रेग्नेन्सी नभइरहेको हुन्छ, त्यसले गर्दा पहिला जचाउनु पऱ्यो, त्यसपछि डक्टरको सल्लाह बमोजिम सबै जाँचहरू गर्नु पऱ्यो र हामीले त्यही अनुसार स्टेप अनुसार तपाईँहरूकोलाई बढाउँदै जान्छौँ. यदि श्रीमानको वीर्यहरू छैन भने हामी चाहिँ ब्लड टेस्टहरू भएको माध्यमबाट ब्लड टेस्टहरू गराउँछौँ. त्यसपछि श्रीमानको यौन गन्थ्रीमा चाहिँ एउटा सानो सुईबाट हामी तानेर त्यहाँभित्र त्यहाँबाट नै केही मात्रामा स्पमहरू रिट्राइभ गर्न सक्छौँ कि भनेर हेर्छौँ. यदि स्पमहरू छ भने महिलाको एग निकालेर हामीले इक्सीको माध्यमबाट पनि बच्चा हुन सक्दछ है. त्यसले गर्दाखेरि यदि स्पम छैन भने सिधै अरूको स्पम राखिदिन्छ, त्यो सोचाइ चाहिँ धारणा गलत हो. हामीले श्रीमानको सिधै यौन ग्रन्थीबाट एक दुई चारवटा पनि स्पम निकाल्न सक्यौँ भने त्यसबाट पनि उहाँहरूबाटै बच्चा हुन सम्भव छ है. त्यसले गर्दाखेरि तपाईँले पहिला सुरु चाहिँ आफूलाई लागेको शङ्काहरू सबै डक्टरकोमा गएर यो चाहिँ निवारण गर्नुपर्दछ र तपाईँहरूको समस्याअनुसार डक्टरहरूले पनि त्यही अनुसार हामी सल्लाह र सुझाव दिन सक्दछौँ. त्यो स्पमलाई हामीले प्रिजर्भ गर्न सक्छौँ, स्टोर गर्न सक्छौँ होइन. त्यस्तो कहिलेकाहीँ अब श्रीमानहरू बाहिर जाँदै हुन्छ, कतिजनाको श्रीमानहरू बाहिर जाँदै हुनुहुन्छ, श्रीमतीलाई श्रीमानहरू बाहिर गइसकेपछि आइयुआई गर्नुपर्ने केही गर्नुपर्ने त्यस्तो छ भने हामी स्पमलाई चाहिँ स्टोर गरेर राख्न सक्दछौँ. त्यसमा चाहिँ श्रीमानकै स्पम स्टोर गरेर राख्न सकिन्छ फ्रिज गरेर, र पछि जतिखेर जरुरत हुन्छ त्यो हामी फेरि युटिलाइज गर्न सक्दैन. यदि कसैको समस्या भएर श्रीमान भौतिक रूपमा यहाँ अभाइलेबल हुन सक्नुहुन्न भने पनि सिमेनहरू चाहिँ फ्रिजिङ गर्न सकिन्छ, जो चाहिँ जुन बेला जरुरत हुन्छ त्यतिखेर श्रीमानको स्पमहरू युज गर्न सकिन्छ. त्यसमा अरूको स्पमहरू युज होला त्यो भनेर शङ्का गर्नु पर्दैन. Thank you.